नमस्ते, शिक्षा विवेचना कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत छ। कोविड-19 को महामारी को संक्रमण का कारण मुलुकभर का विद्यालय चैत्र 6 गते देखि बंद छन्। शैक्षिक सत्र समेत औपचारिक रूप में सुरु हुन सकेको छैन। यस बेलामा विद्यार्थी को पठन पाठनलाई निरंतर जारी राख्नका लागि सरकारले निर्देशिका जारी गरेको छ। वैकल्पिक प्रविधिबाट 5 प्रकार को समूह में विद्यार्थीहरूलाई समूहीकृत गरेर विद्यार्थीहरूको पठन पाठनलाई जारी राख्नुपर्छ भन्ने त्यो निर्देशिकाको मूल उद्देश्य रहेको छ। सरकारी विद्यालयका शिक्षकहरू यस अवस्थामा न त उहाँहरूले अनलाइन कक्षा सञ्चालन गर्नुभएको छ अथवा वैकल्पिक प्रणालीको कक्षामा उहाँहरू जोडिनु भएको छ। अधिकांश शिक्षकहरूको अवस्था उहाँहरू घरमै बस्न बाध्य हुनुहुन्छ। यही बेलामा निजी विद्यालयहरू अथवा संस्थागत विद्यालयहरू मा काम गर्ने शिक्षकहरू बेरोजगार हुनु परेको अवस्था छ। उहाँहरूले आफ्नो रोजगारी गुमाउनु परेको छ। त्यति मात्र होइन, चैत्र महिनादेखि उहाँहरूले तलब समेत पाउनु भएको छैन। निजी विद्यालयका सञ्चालकहरूले उहाँहरूलाई अनलाइनबाट पढाऊ भनेर दबाब समेत दिइरहनु भएको छ। अब यिनै विषयमा निजी विद्यालयका शिक्षकहरूको अवस्था कस्तो छ, यो विषयमा आज हामी छलफल गर्दैछौँ संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होम कुमार थापासँग। थापा सर नमस्कार। हजुर नमस्कार, धन्यवाद। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। यहाँ चाहिँ निजी विद्यालय अथवा संस्थागत विद्यालयका शिक्षकहरूको युनियन जुन छ त्यसको अध्यक्ष हुनुहुन्छ। अहिले समग्रमा संस्थागत विद्यालयका शिक्षकहरूको अवस्था कस्तो छ, के पाउनु भएको छ? धन्यवाद सर। अघि अलिकति भूमिका बाँड्दाखेरि यहाँले सङ्केत गरिसक्नु भएको छ, देशभरिका निजी विद्यालयहरूलाई विशेष गरी चैत 11 पछि जुन कोरोनाको कहरमा जसरी राष्ट्र जकडियो त्यसरी नै शिक्षा क्षेत्र पनि जकडियो अन्य क्षेत्र जस्तै, र निजी विद्यालयहरू मा अध्यापनरत शिक्षकहरू कार्यरत कर्मचारीहरू यसको मारमा झन् धेरै परे। यहाँले चैत्रदेखिको कुरा गर्नुभयो, हामीसँग पुसदेखि तलब नपाएका शिक्षकहरूको पनि उजुरी परेको छ। फागुन चैतमा को मात्रै तलब नपाउने शिक्षकहरू हामीसँग लगभग अहिलेको हाम्रो अनलाइन हामीले सर्वे गरेका थियौँ त्यो अनलाइन सर्वेको डाटा अनुसार 57% शिक्षकहरू चाहिँ फागुन र चैतको तलब नपाएर, कसैको फागुन र चैत दुइटैको कसैको चैतको मात्रै नपाएर बसिरहेको अवस्था छ भनेदेखि अहिले नयाँ शैक्षिक सत्रदेखि यता वैशाख जेठ असार साउन भदौ असोज असोजको हामी मध्यतिर लम्किराखेका छौँ, यतिखेरसम्म पूर्ण रूपले तलब नपाएका शिक्षकहरू चाहिँ 5% छन्। मैले यसलाई कता इङ्गित गरिरहेको छु भनेदेखि जस्तै वैशाखको क्लियर भयो, अब जेठको बाँकी रह्यो है, जेठको क्लियर भयो, अब असारको बाँकी रह्यो भन्ने हिसाबले धेरै थोरै शिक्षकहरूले पाउनु भएको छ। नभएदेखि केही गर्जो टार्न 20-25% त्यो पनि अनलाइन कक्षा लिने शिक्षकहरूले पाइराख्नु भएको छ, कर्मचारीहरूले त झन् पाउनु भएको छैन। समग्र स्थिति यस्तो छ अहिले निजी विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको। एकातर्फ तलब पाउनु भएको छैन, अर्कोतर्फ उहाँहरू बेरोजगार हुनु परेको छ, भएको रोजगारीबाट हात गुमाउनु परेको अवस्था छ। त्यो रोजगारी गुमाउने शिक्षकहरूको कर्मचारीको अबको अवस्था सङ्ख्या कति छ, के छ? हामीले मैले अघि अलिकति यो अनलाइन सर्वेको कुरा गरेँ। अनलाइन सर्वे हामीले 7 प्रदेशहरूमा पठायौँ र फरक फरक विद्यालयका शिक्षकहरूलाई त्यसलाई भर्न लगायौँ। त्यो प्रारम्भिक डेटा हामीले लगभग 1,000+ विद्यालयहरूका त्यो अनलाइन फर्मबाट आएका डेटाहरूलाई एनालाइसिस गर्दाखेरि अहिलेसम्म 3,012 शिक्षकहरू देशभरिबाट 3,012 शिक्षकहरूले चाहिँ आफ्नो रोजगारी गुमाइसकेको अवस्था छ। यसमा अलिक विशेष गरी इसिएका टिचरहरू भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटिज गराउने, खेलकुद गराउने, नाचगान गराउने शिक्षकहरू अलिक बढी मारमा छन् भने 11 र 12 मात्रै पढाउने शिक्षकहरू त्यसपछि छन्। त्यसपछि कन्ट्र्याक्टका शिक्षकहरू अलिक बढी छन् र पार्ट टाइम हुँदै पछिल्लो चरणमा त नियमित शिक्षकहरू जसलाई हामी स्थायी शिक्षकहरू भन्छौँ, स्थायी शिक्षकहरू पनि
त्यो मारमा परेका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने प्याप्सनका विभिन्न पदाधिकारीहरू जो माथिल्लो तहमा छन् ती पदाधिकारीहरूको विद्यालयबाट पनि हामीसँग चाहिँ शिक्षकहरू अहिले निष्कासन गर्दैनौँ भनेर सहमति गर्ने हस्ताक्षर गर्ने साथीहरूको प्याप्सनका पदाधिकारीहरूको विद्यालयबाट पनि शिक्षकहरू निष्कासन गरेको चाहिँ घटनाहरू हामीसम्म आइपुगेका छन्। यो चाहिँ एउटा झन् डरलाग्दो कुरा हो। यसले अरू शिक्षकहरू अरू विद्यालय सञ्चालकहरूले पनि योबाट सिकेर अझ भयावह स्थिति सिर्जना होला भन्ने डर चाहिँ हामीलाई छ। यो प्याप्सनका पदाधिकारीहरूकै नाम लिनुभयो, यहाँकै विद्या ती विद्यालय सञ्चालकको विद्यालयबाट शिक्षकहरू निकालिए भन्नुभएको छ। ती प्याप्सनका पदाधिकारीहरूको नाम यहाँहरूले सार्वजनिक, ती विद्यालयको नाम सार्वजनिक किन गर्न सक्नुहुन्न? त नभनौ, तर मैले सर्लाहीको एउटा घटना भने सर्लाहीबाट प्याप्सनको केन्द्रीय उपाध्यक्षमा निरन्तर काम गरिराख्नुभएका उपाध्यक्ष भएर राष्ट्रिय समितिको उपाध्यक्ष भएर मैले यति भनिसकेपछि अब नाम भनिराख्नु पर्दैन। यसो तपाईँको चाहिँ लोकप्रिय मिडियामा व्यक्तिको नाम तोकेर भन्नु अलिकति राम्रो पनि होइन। एउटा समय आइसकेपछि हामी नभनी छाड्दैनौँ पनि होइन। र त्यसपछि अध्यक्ष हुने नै लाइनमा रहनुभएका प्याप्सनका पदाधिकारी यति भनेपछि त्यो सङ्केतले बुझिन्छ क्या अरे ती विद्यालयहरूबाट पनि शिक्षकहरू निष्कासनमा परेका छन्। र अझ सञ्चारकर्मी पनि हुँ भन्ने र त्यसपछि विद्यालय के अरे प्याप्सनको उपल्लो स्तरमा बस्ने पदाधिकारीहरूको बाट पनि शिक्षक निष्कासनै त नभनौ लामो अवधिदेखि तलब नपाएका घटनाहरू हामी कहाँ आएका छन्। त्यो उजुरी हामी कहाँ परेको छ। उहाँहरू चाहिँ तपाईँहरू चाहिँ यसरी अहिले नाम भनिदिन चाहिँ नचाहने, खालि पद फलानु फलानु भनिदिने, त्यो भएपछि त अमूर्त भयो। आम दर्शकलाई जो यहाँहरू चाहिँ प्याप्सन एन प्याप्सन भन्ने संस्था नचिन्ने मान्छेले, त्यो दर्शकले त्यो व्यक्तिको नाम थाहा पाउँदैन। प्याप्सन एन प्याप्सन भन्ने थाहा पाएका मान्छेले मात्रै त्यो व्यक्तिको हो भन्ने थाहा पाउँछ। तपाईँहरू यसरी नाम चाहिँ ढाकछोप गर्ने अनि पछि चाहिँ हाम्रो हक अधिकार भएन भनेर भन्दै हिँड्ने, त्यो अलि मिलेन। अब यो यसमा दुई तिनवटा कुराहरू छ। एउटा जो शिक्षक साथीहरू निष्कासनमा पर्नुभयो र भोलि रिइन्स्टेट भइसकेपछि पनि त्यही काम गर्नुपर्ने हुन्छ, त्यो काम गराइले उहाँहरूमा अप्ठ्यारोपन लिएर आउँछ भन्ने खालको कुरा एउटै एकातिर छ भने अर्को के पनि छ भनेदेखि उहाँको एउटा सामाजिक प्रतिष्ठालाई पनि यतिखेर हामीले उजागर गरेर ठाडै आरोप नलगाऊ भन्ने हिसाबले पनि हामीलाई त्यो घर गरिराखेका छ। सामाजिक अध्यक्षज्यू, सामाजिक प्रतिष्ठाको कुरा गर्नुभयो, तपाईँहरू आफू चाहिँ बेरोजगार हुनुभएको छ, तपाईँका बालबच्चाले खाना खान पाएका छैनन्, राम्रो लुगा लाउन पाएको छैनन्, त्यो बेलामा अर्काको सामाजिक प्रतिष्ठा हेर्ने कि आफ्नो चाहिँ आफ्ना सदस्यको हक हित हेर्ने? तपाईँहरू पनि यो बार्गेनिङ पोइन्ट चाहिँ, तेरो नाम चाहिँ म भन्दिनँ, आवाज चाहिँ उठाउँदै गर्छु भनेर भने जस्तो भइगयो त तपाईँहरूको पनि यो बार्गेनिङ पोइन्ट भयो। नामै तोकेर यहाँले जसरी खोजिराख्नु भएको छ, खेरिराख्नु भएको छ, त्यो प्रति हामी सजग पनि छौँ। जस्तै एक दुईवटा म तपाईँलाई उदाहरण दिउँ। भक्तपुरको एउटा महेन्द्र विद्याश्रम भन्ने विद्यालय छ, त्यहाँ चाहिँ शिक्षकहरूले तलब के अरे मागे भनेका न्युले शिक्षकहरूलाई निष्कासन गरिएको छ र त्यो विद्यालय सञ्चालकको नाम महेन्द्र विद्याश्रम जसरी राखेको छ उहाँको नाम चाहिँ महेन्द्र हो, महेन्द्र श्रेष्ठ होइन। मैले तपाईँलाई उदाहरणको निम्ति नाम दिइराखेको छु। यस्तै सर्लाहीमा सर्लाहीबाट एउटा मात्रै प्याप्सनको उपाध्यक्ष हुनुहुन्छ, मैले यति भनिसकेपछि उहाँलाई पनि पर्छ, सर्लाही भरिका अभिभावकहरूले पनि चिन्नुहुन्छ र अन्यले पनि चिन्नुहुन्छ। यति भनिसकेपछि यो नामै भने सरह पनि भयो होइन। त्यसैले मलाई तपाईँले बढी नामै भनाउन नखोज्दा राम्रो होला मलाई त्यस्तो लाग्छ। होइन होइन, नामै नखोजाउने, तपाईँहरूको तपाईँहरू चाहिँ यो बार्गेनिङ पोइन्टमा आउनुभयो, आफ्नो हकित पनि पुरा गर्ने, म पराजय गर्छु त रोएजै गर भने जस्तो अवस्था भयो। एउटा उदाहरण दिउँ, देशको ल मेकर भनिन्छ जसलाई चाहिँ हामी सभासद भन्छौँ, सभासदको विद्यालयमा बाट ललितपुरमै पर्छ, मैले यहाँभन्दा बढी मलाई अझै भनाउनु हुन्छ भनेदेखि होइन त्यो भन्नुपर्छ, होइन भने चाहिँ आम दर्शकले थाहा पाउँदैन। नाम भन्नुपर्छ, मैले भनिसके उमेश श्रेष्ठ जो यो देशको सभासद हुनुहुन्छ, उहाँका विद्यालयमा 11 र 12 मात्रै पढाउने शिक्षकहरू निष्कासन गरेका घटना, यो एकदम लेटेस्ट घटना हो। दोस्रो म तपाईँलाई भनौँ, यहाँको सबैभन्दा एउटा प्रतिष्ठित विद्यालय
त्यो विद्यालयमा धेरै जसो शिक्षकहरूलाई करारमा राखेर मैले नाम भने है अब करारमा राखेर चाहिँ शिक्षकहरूलाई यो शैक्षिक सत्रभन्दा अगाडि बढ्न नदिने राजेश खड्काज्यू होइन उहाँलाई म विनम्रताका साथ अनुरोध गर्छु, जो साथीहरूलाई निष्कासन गर्नु भएको छ उहाँहरूलाई पुनर्बहाली गर्नुहोस्। अब यस्ता खालका नामहरू छन्, मैले त्यो अघि सामाजिक प्रतिष्ठाको कुरा गरेँ होइन, सोसल स्ट्याटसको कुरा गरेँ, मलाई यसरी नाम भनिहाल्ने त हुँदैन, तपाईँले बढी खेर्नु भयो र त्यो हिसाबले पनि भने हौ होइन मेरो नेतृत्वप्रति अथवा मेरो त उपति नै क्षमतामा नै प्रश्न भएको कारणले पनि, तर यस्ता थुप्रै मान्छेहरू छन् व्यक्तित्वहरू छन् जसले शिक्षकहरू आफूका भर परेर बसेका शिक्षकहरूलाई निष्कासन गर्नु भएको छ, यो एउटा डरलाग्दो कुरा हो। त्यो जस्तो यहाँले भन्नुभयो उमेश श्रेष्ठ भनेको उहाँको विद्यालयको नाम चाहिँ लिटिल एन्जेल्स हो जस्तो लाग्छ, अनि पछि राजेशजीको नाम लिनु, उहाँको स्कुलको नाम भनेको जेम्स भन्ने छ, ललितपुरका दुईवटा विद्यालय नाम चलेका विद्यालय हुन्। जब तिनै दुई विद्यालयहरूले आफ्ना शिक्षक कर्मचारीलाई निकाले भने अन्य विद्यालयको अवस्था कस्तो छ, उहाँहरू के भन्नुहुन्छ, किन निकाल्नु भयो त, उहाँहरूको भनाइ के रह्यो? होइन उहाँहरूको भनाइ भनेको अब विशेष गरी उमेश सरको, मैले उमेश सरसँग यो बिचमा डाइरेक्टली भेट भएको छैन, अहिले चरणहरूमा भेट हुने संवाद गर्दै अलिकति बढी हुन्थ्यो, अहिले उहाँलाई केही सिम्टम्सहरू पनि यो कोरोनाको देखिएको छ भने भन्ने खालका कुराहरू आएछन्, मैले उहाँको पूर्ण स्वास्थ्य लाभको कामना पनि गरेँ तपाईँको सञ्चार माध्यम मार्फत। उहाँहरूको कुरा के हो भनेदेखि अहिले विद्यार्थीहरूको सङ्ख्या घटेका छन्, घटेका हुनाले हामीले सम्पूर्ण शिक्षकहरूलाई राख्न सक्दैनौँ भन्ने कुरा उहाँहरूको हो। हाम्रो चाहिँ के हो भने ठिकै छ, नियमित तरिकाले विद्यालय चल्न दिउँ, विद्यार्थी सङ्ख्या त्यसपछि गणना गरौँ, त्यतिखेरसम्म कति आउने रहेछ, त्यसपछि हामीलाई पिरियड कति पिरियडसम्म हामीले शिक्षकहरूलाई इन्गेज गराउन खोज्छौँ, त्यसपछि तिनै शिक्षकहरूसँग बसेर तपाईँले हिजो 5 पिरियड लिनुहुन्थ्यो आज 3 पिरियड मात्रै लिनु होला अथवा 2 पिरियड मात्रै लिनु होला अथवा 4 पिरियड मात्रै लिनु होला बसेर भनेर बसेर एउटा समझदारी गर्न सकिन्छ। यतिखेरै तलब पनि राम्ररी पाइराख्नु भएको छैन अनि हठात जागिरबाट निष्कासन गर्दाखेरि शिक्षकहरूबाट प्रति एउटा मानसिक दबाब पर्ने भएको हुनाले त्यहाँबाट रोकौँ भन्ने हाम्रो अनुरोध हो। हामी राजेश सरलाई पनि त्यही भन्छौँ, हामी उमेश सरलाई पनि त्यही भन्छौँ, हामी भक्तपुरको महेन्द्र सरलाई पनि त्यही भन्छौँ, हामी अरू पदाधिकारीहरूलाई पनि त्यही भनिराखेका छौँ। भोलि विद्यार्थी घटे भनेदेखि हामीलाई यी नै चाहिन्छ यति नै चाहिन्छ भन्दैनौँ, बसेर समझदारीमा अगाडि बढ्न सकिन्छ, तर अहिले नै विद्यार्थीको सङ्ख्याको त्यो निर्क्यौल नहुन्जेलसम्म शिक्षकहरूलाई चाहिँ विद्यार्थी घट्ने भए भनेर निकालिहाल्नुहरू नरोकौँ के अरे नगरौँ रोकौँ भन्ने चाहिँ हाम्रो आग्रह हो। अभिभावकसँग मन परी शुल्क असुल्ने तर शिक्षक र कर्मचारीलाई न्यून तलब र सेवा सुविधामा काम गराउने गरेको आरोप निजी विद्यालयहरूलाई अथवा संस्थागत विद्यालयहरूलाई सधैँ लाग्दै आएको छ, तर यसमा तपाईँहरू शिक्षकहरूको पनि दोष छ कि छैन? तपाईँहरू आफू चाहिँ आवाज चाहिँ नउठाउने अनि अहिले यो समस्या परेको बेलामा सञ्चालकहरूलाई समस्या परेको बेलामा पनि तपाईँहरूले यो आवाज उठाउनु कति जायज हो, अरू बेलामा तपाईँहरू चाहिँ शिक्षक अभिभावक हामीले आवाज नउठाएको जुन आरोप छ यो वास्तवमा आरोपका निम्ति आरोप हो। अब चोकमा बसेर माइकबाट ठुला ठुला स्वरले फलाक्ने होइन, यसको पनि आवाज उठाउने पनि एउटा तौर तरिका हुन्छ होइन, बैठकहरूमा भन्ने, डेलिगेसनहरू जाने, स्मरण पत्रहरू दिने, जुलुस निकाल्ने, त्यसपछि धर्नाहरू दिने, यी काम हामीले निरन्तर गरिराखेका छौँ। हाम्रो एउटै मात्रै गुनासो के छ भनेदेखि विद्यालयहरू दर्ता हुँदाखेरि अथवा हिजो स्वीकृत लिँदाखेरि जुन कानुनलाई हामीले मान्छौँ भनेका थिए ती कानुनहरू मान्नु भएको छैन, शिक्षा ऐन पालना गर्नु भएको छैन, शिक्षा नियमावली पालना गर्नु भएको छैन, शिक्षा नियमावलीमा प्रष्टसँग नेपाल सरकारले तोकेको तलब दिनुपर्छ भनेर लेखिएको छ, व्यवस्थापन समितिको गठन प्रक्रियाका बारेमा त्यहाँ प्रष्ट छ, व्यवस्थापन समितिले नेपाल सरकारले तोकेको तलब खुवाउनुपर्छ भनेर लेखिएको छ, विधालाई एउटा फ्रेमवर्कभित्र ल्याऊ, विद्यालय बिनामी विनियमावलीभित्र राख भन्ने कुरा लेखिएको छ, व्यवस्थापन समितिको गठन गर्दाखेरि त्यहाँ शिक्षकहरूले आफूभित्रबाट छानेको प्रतिनिधि त्यहाँ हुनुपर्छ भन्ने छ, उहाँहरू तानेको मात्रै प्रतिनिधि चाहिँ त्यहाँ लगेर राख्नुहुन्छ, यी यावत कुराहरू छन् होइन। त्यसपछि पछिल्लो चरणमा आएर योगदानमा आएर सामाजिक सुरक्षा कोष जो चाहिँ निजी क्षेत्रमा सञ्चालित हरेक सङ्घ संस्थाहरूलाई लागू हुने गरी भनेर सरकारले त्यत्रो तामझामका साथ ल्यायो, त्यो प्रति उहाँहरू उदासीन हुनुहुन्छ, यी हिजकै दिनहरूदेखि पनि हामीले यसलाई निरन्तर उठाइराखेका छौँ, नियुक्ति पत्र पाइएका छैन त्यो कुरालाई उठाइराखेका छौँ। यतिखेर हामी अलिकति बढी संवेदनशील कहाँ भएको भने देशलाई कोरोनाले चाहिँ छोपेको छ,
त्यस्ता बेलामा हरेक कुराहरूमा न्यून खोजौँ, कम्तीमा पेसामा भएका मान्छेहरूलाई, पेसामा भएका शिक्षक कर्मचारीहरूलाई पेसाबाट बहिर्गमन नगरौँ र उसले पाउनुपर्ने न्यूनतम तलब हिजो जति पाइराखेका थियो, हामीले यतिखेर नेपाल सरकारले तोकेको देनै पनि भनेका छैनौँ, जति पाइरहेको थियो फेरि हामी समय सहज भएपछि फेरि उठाउँछौँ यो कुराहरूलाई, फेरि सरकारका टेबलहरूमा जान्छौँ, उनीहरूका टेबलहरूमा जान्छौँ। अहिले जति पाइराखेका थियो त्यो पाइराखेको कुराहरूलाई नियमित ढङ्गले देऊ भनेर भनिरहेछौँ। अब शिक्षक कर्मचारीहरूको व्यवस्थापन उहाँहरूले जिम्मा लिइसकेपछि उहाँहरू अप्ठ्यारो परे भनेर उम्किन पाउनुहुन्न। त्यो आफ्ना छोराछोरीहरू आफूमा आत्मनिर्भर भएका के अरे आफूमा निर्भर भएकाहरूलाई बनी गरेर हुन्छ कि झ्याला मजदुरी गरेर हुन्छ कि घरका आमा बाउले पाल्छन् भनेदेखि उनीहरूले पाल्न जरुरी छ। अब यसका निम्ति सरकारले कति योगदान दिनुपर्छ हामी सरकारलाई आह्वान गर्छौँ, अभिभावकज्यूहरूले कति योगदान दिनुपर्छ त्यसका निम्ति आह्वान गर्छौँ र हामीले हाम्रो मागपत्रमा भनेका पनि छौँ। चाहिँ अभिभावकहरूसँग सरसल्लाहले यतिखेर जबरजस्ती तैँले यति तिर्नै पर्छ नभएदेखि तेरा विद्यार्थी निकाल्छौँ भनेर होइन, सरसल्लाहले कति तिर्न सक्नुहुन्छ अहिले तिर्नुहोस्, नसकेको कहिलेसम्म तिर्नुहुन्छ, तपाईँको आम्दानीको स्रोत अथवा आम्दानी सहज तरिकाले आउन थालेपछि तिर्नु होला भनेर उहाँहरूलाई पनि केही कुराहरू गर्ने र हामीले त अघि नै 7 महिनाभन्दा बढी पर्खिसकेका छौँ, अरू कति पर्खिन पर्छ, अगाडिको हामीले बिस्तारै भुक्तानी गर्दै गर्नुहोस्, अझै हामी पर्खिन तयार छौँ भनेर हामीले भनेका छौँ। अब सर मैले सरलाई रोके सर, सरले नै भन्नुभयो विद्यालय व्यवस्थापन समितिमा शिक्षकहरूको प्रतिनिधित्व हुन्छ, तिनै शिक्षकहरूले तपाईँहरूकै खुट्टामा, आफ्नै साथीभाइले तपाईँहरूकै खुट्टामा चाहिँ बन्जरो चाहिँ हान्ने गर्नुभएको छ, तपाईँहरूकैलाई नै अप्ठ्यारो पार्ने गर्नुभएको छ। शिक्षक अभिभावक प्रतिनिधि भनेर शिक्षकको प्रतिनिधित्व हुन्छ, त्यहाँ नै न्यून तलबमा शिक्षकहरू राख्ने गर्नुभएको छ, उहाँहरूले नै स्वीकृति दिनुहुन्छ भनेपछि त तपाईँहरूको लडाइँ त पहिला आफ्नै शिक्षक साथीहरूसँग गर्नु पऱ्यो नि त, त्यहाँ प्रतिनिधित्व सही गराउनु पऱ्यो नि त। मैले यहाँलाई प्रश्नसँग भन्नु, जुन जुन विद्यालयहरूमा एक त 70-80% विद्यालयहरूमा व्यवस्थापन समिति नै छैन, होइन, लगानीकर्ताहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा जम्मा गरेर त्यो कम्पनी चलाउने 2-4 जना मान्छेहरू जो पैसा लगानी गरेका छन् तिनीहरूलाई चाहिँ व्यवस्थापन समिति भन्छन्, त्यो हुँदैन। जहाँ व्यवस्थापन समितिमा शिक्षकहरू नै आफूहरूको व्यवस्थापन समितिमा छ ती विद्यालयहरूमा कम छ त्यस्तो खालको तपाईँले भने इङ्गित गरे जस्तो प्रवृत्ति, तर जुन विद्यालयमा चाहिँ शिक्षकहरू मध्येबाट आफ्नो नजिकको मान्छेहरू तानेर व्यवस्थापन समितिमा राखेका छ ती विद्यालयहरूमा चाहिँ तपाईँले इङ्गित गरेका कुराहरू धेरै जसो प्रष्ट भएर आएका छन्। शिक्षकहरू जो चाहिँ दलाली गर्छन्, जो चाहिँ मालिकहरूको खुसामत गर्छन्, तिनीहरू भएका ठाउँमा शिक्षकहरूप्रति ज्यादती नगर्ने कुरै भएन, शिक्षकहरूको हकितका निम्ति उनीहरूले व्यवस्थापन समितिमा कुरा राख्ने कुरै भएन, यो चाहिँ छ, शिक्षकहरूबाटै भएको छ, तर हामीले छानेकोमा होइन, उहाँहरूले तानेकोमा चाहिँ बढी छ। हो, यो तान्ने क्रमको कुराकानी गर्दाखेरि शिक्षकहरूको चाहिँ क्षमताको कुराकानी आउँछ, योग्यताको कुराकानी आउँछ। शिक्षकहरू चाहिँ जम्मा चाहिँ 11-12 प्लस 2 लेभल पास गरे चाहिँ पास गरेर शिक्षक हुनुभएको छ, अनि पछि उहाँहरूले चाहिँ अलि बढी सेवा र सुविधा माग्ने त्यो प्रवृत्ति छ एकातर्फ भने, उहाँहरू शिक्षकको लाइसेन्सिङ नलिकन पढाइराख्नु भएको छ, भनेपछि त कमजोरी आफूमै छ त, शिक्षकहरूमै समस्या देखिएको छ। उहाँहरू नेपाल सरकारले भनेअनुसार लाइसेन्सिङको परीक्षा किन लिनु राम्रो कुरा उठाउनुभयो। हामीले संस्थागत विद्यालय शिक्षक युनियन इस्टुले पहिल्यैदेखि के भनिराखेका छौँ भनेदेखि, शिक्षकहरू नियुक्ति गर्दा एउटा प्रक्रियाभित्र बसेर गरौँ, त्यहाँ शिक्षक छनौट समिति गठन गरौँ, त्यो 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 विद्यालय विनियमावलीमा त्यो खालको लेख्नुपर्छ भनेर भनेको पनि छ। एउटा शिक्षक छनौट समिति गठन गरौँ, एउटा शिक्षक एक्सपर्ट राखौँ, तीका शिक्षकहरूप्रति तपाईँहरूलाई भर लाग्दैन भने बाहिरबाट बोलाउँ, त्यसपछि व्यवस्थापन समितिको कोही एकजना व्यक्तित्व होइन एक्सपर्ट, त्यसपछि सरकारका कोही मान्छेहरू राखेर यसको योग्यता कति हो, उसले कति पढ्नुपर्छ, त्यो त्यो लेभल एउटा विद्यार्थीको एउटा लेभल पढाउन कति पढेको शिक्षक चाहिन्छ, यी सबै कुराहरू छानेर त्यहाँ शिक्षक नियुक्ति गरौँ र उसलाई बर्खास्तगी गर्दा पनि कति कति गल्ती गर्दाखेरि हुने त्यो राखौँ भनेर हामीले पहिल्यैदेखि कुरा उठाइरहेका छौँ। तर उहाँहरूको एउटा कोही व्यक्ति, कोही भान्जो, कोही भतिजो चाहिँ 11-12 पास गरेर हजुर सर, अब सरले भने जस्तै अब मैले चाहिँ यहाँलाई चाहिँ के जानकारी गराउनको लागि, जस्तो चाहिँ निजी विद्यालयका शिक्षकहरूको आफ्नो समस्या छ, उहाँहरूले चाहिँ त्यो समस्यालाई समाधान नगरिकन खालि चाहिँ विद्यालय व्यवस्थापन समिति अथवा निजी विद्यालय सञ्चालकहरूलाई अथवा चाहिँ संस्थागत विद्यालयका सञ्चालकहरूलाई नै उहाँहरूले आरोप लगाउने गर्नुभएको छ, यही विषयमा
संस्थागत विद्यालय यो कोविड-19 को महामारी का कारण संस्थागत विद्यालय में कार्यरत शिक्षकहरुको अवस्था कस्तो छ भन्ने विषयमा आज हामीले संस्थागत विद्यालय शिक्षक युनियन का अध्यक्ष होम कुमार थापासँग कुराकानी गर्यौं। आजको लागि यति नै। अर्को साता हामी फेरि अन्य व्यक्तिसँग बसेर शिक्षाकै विषयमा छलफल गर्नेछौं। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरु सबैलाई बिदा दिनुहोस्। नमस्ते। Thank you.